विश्वास द्वारा हामी बुझ्दछौं कि सारा विश्व परमेश्वरको वचन द्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। जो दृश्य छ यो दृश्य संसार यो दृश्य कुराहरू अदृश्य कुराबाट बन्यो अनि त्यो अदृश्य कुरा चाहिँ परमेश्वरको वचन हो। हालेलुया। जुन सृष्टि हामी देख्दैछौँ जुन ब्रह्माण्ड हामी देख्दैछौँ जुन सृष्टिमा हामी छौँ परमेश्वरको वचनले भन्दछ अनि यो कुरा हामी विश्वासद्वारा बुझ्दछौँ किनकि वचनमा यही लेखिएको छ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। हालेलुया। परमेश्वरको वचन कति वजनदार छ परमेश्वरको वचन कति भारी छ परमेश्वरको वचन कति महत्त्वपूर्ण र शक्तिशाली छ भन्ने कुरा हामी यहीँबाट बुझ्छौँ कि यो सबै कुरा परमेश्वरको वचनबाट भयो। सर भन्नुहोस् त यो सबै कुरा परमेश्वरको वचनबाट भयो। हालेलुया आमिन ग्लोरी टु गॉड। परमेश्वरको वचन लुकाएको 37 पदले भन्छ परमेश्वरको वचन असफल हुँदैन परमेश्वरको मुखबाट निस्केको वचन असफल हुँदैन। हालेलुया आमिन। त्यहाँनिर नेपाली बाइबलमा चाहिँ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन भनेर लेखिएको छ तर एनआइबी बाइबलमा हेर्दाखेरि चाहिँ नो वर्ड्स From God will never fail भनेको छ। त्यो भनेको चाहिँ परमेश्वरबाट आएको परमेश्वरबाट निस्केको कुनै पनि वचन असफल हुँदैन। यसको मतलब परमेश्वरको वचन सफल हुन्छ यसको मतलब परमेश्वरको वचनले काम गर्छ यसको मतलब परमेश्वरको वचन क्रियाशील छ। हालेलुया हालेलुया। अनि म तपाईँलाई भन्छु प्रियहरू सुन्नुहोस् परमेश्वरको वचन जीवित छ अनि परमेश्वरको वचन सत्य छ। हाम्रो परमेश्वर यति विश्वासयोग्य हुनुहुन्छ यति विश्वासयोग्य हुनुहुन्छ उहाँ आफ्नो वचन कहिले पनि भुल्नुहुन्न। उहाँ आफ्नो वचन कहिले पनि उहाँले आफ्नो वचन त्यतिकै उहाँले बोल्नुहुन्न। जे उहाँले बोल्नु भएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ।